समाज, राजनीति, समृद्धि। आदरणीय दर्शकवृन्द नमस्कार, म मुमाराम खनाल। आज साउन 8 गते सोमबार। आज म विभाजन रेखाको पहिलो श्रृङ्खला प्रस्तुत गर्दैछु। यो विवेचनाको पहिलो श्रृङ्खला विवेचना गर्ने विधिकै विषयमा कुरा गरौँ। कुनै पनि विषय जस्तै समाज, राजनीति, लोकतन्त्र, दल, सार्वजनिक नीतिहरू आदि विषयवस्तुहरूको विवेचना गर्दा हामी कहाँ व्यक्तिवादी विवेचनामा अल्मिनिने संस्कार बढी छ, जसले गर्दा विषयवस्तु गौण र व्यक्ति प्रधान बन्न जान्छ। भनिएको पनि छ, मूर्खले व्यक्तिको कुरा गर्छ भने बुद्धिमानले प्रवृत्तिको। तर हामी कहाँ विवेचनाको विषय बिरलै व्यक्तिभन्दा माथि उठ्छ। विभाजन रेखाको यो पहिलो श्रृङ्खलामा हाम्रो सामाजिक र राजनीतिक विवेचनामा व्यक्तिवाद किन हाबी बन्छ भन्ने बारेमा नै कुरा गरौँ र राजनीतिक विषयलाई नै केन्द्रमा राखेर कुरा गरौँ। नेपालमा जति साना ठुला राजनीतिक आन्दोलन र राजनीतिक विवेचना हुने मुलुक कमै होलान्। राजनीतिमाथिको चिन्तन, लेखन र प्रवचनमा कुनै कमी आएको पनि छैन। तर हाम्रो राजनीतिक विवेचनामा व्यक्तिवाद केन्द्रमा रहिआएको छ। राजनीतिको व्यक्तिवादी विवेचनाले राजनीतिक शक्तिको उपार्जन र प्रयोग गर्ने विधिको औपचारिक प्रक्रियालाई नै सधैँ अवरोध गरिरहेछ। समाज र राजनीतिको बीचमा, राजनीति र दलहरूको बीचमा अनि दल र नेतृत्वको बीचमा एउटा स्पष्ट विभाजन रेखा तलदेखि माथिसम्म खिचिएको छ। अधिनायकवादी व्यवस्थाको कुरा बेग्लै हो। लोकतन्त्रमा समेत राजनीतिलाई व्यक्ति र संस्थाको अन्तर्सम्बन्धलाई हेर्ने दृष्टिदोषले गर्दा व्यक्तिको विवेचना संस्थाभन्दा माथि भइरहनु आजको राजनीतिको मूल समस्या हो। राजनीतिक विवेचनाको मूल प्रवाह नै व्यक्तिवादी भएपछि राजनीतिक नेतृत्व व्यक्तिवादी भयो भनेर दुखेसो पोख्नु पनि अर्को मूर्खता जस्तै भएको छ। यसको अर्थ राजनीतिक दल, नेतृत्व र सत्ताको व्यक्तिवादी चरित्र निर्माण गर्ने सामाजिक र सांस्कृतिक परम्पराभन्दा पर हाम्रो राजनीतिक शास्त्र र राजनीतिक शास्त्रीहरू पनि छैनन् भन्ने हो, जसले गर्दा राजनीतिक विवेचनाको केन्द्र शास्त्र र संस्था नभएर व्यक्ति र उसको चरित्र मात्रै रहन गयो। परिणामस्वरूप राजनीतिक प्रणालीको सफलता वा असफलतामा पनि व्यक्तिको भूमिका नै प्रधान रहन गयो, जसले गर्दा राजनीतिमा पनि एउटा हिरो असफल भयो कि अर्को हिरो खोज्न समाज दौडधुपमा लागिहाल्छ र त्यो दौडधुप चलिरहन्छ। समस्या यहाँनिर हो। मुलुकका समस्याका कुरा गर्दा गलत राजनीतिक विवेचनाको प्रसङ्ग आएन, जबकि मुलुकको राजनीतिक समस्या भन्ने बित्तिकै त्यहाँको राजनीतिक विवेचनाको मूल प्रवृत्ति र इतिहासको अहम भूमिका हुन्छ। तर हाम्रो राजनीतिक विवेचनाको मूल परम्परा व्यक्ति पूजा वा व्यक्ति निन्दाको वरिपरि घुमिरह्यो। राजनीतिक दल, सत्ता वा अन्य कुनै पनि संस्थाको मुख्य नेतृत्व समेत यही गलत राजनीतिक विवेचनाको भाष्य मार्फत निर्मित हुँदै गयो। त्यसैले यो राजनीतिको व्यक्तिवादी समस्यालाई अमुक दल, संस्था वा सत्तामाथि सुम्पिदिएर उम्किन सकिन्न। राजनीतिमा नयाँ भाष्य निर्माण गर्ने कुरा राजनीतिक दलले मात्र गर्दैन। राजनीतिक दलको केन्द्र बाहिर रहेको नागरिक समाज र संस्थाले अझ बढी राजनीतिक भाष्य निर्माण गर्ने भूमिका खेल्छ। जति जति सामाजिक र राजनीतिक व्यवस्थाले निर्धारण गरेको यो अधिकार क्षेत्र विशाल र समृद्ध हुन्छ, त्यति नै मात्रामा राजनीतिक क्षेत्र पनि समृद्ध हुने हो। यही क्षेत्रमा रहेको सङ्कुचनले गर्दा राजनीति पनि आज गरिब भएको। निरङ्कुश तन्त्रमा त सामाजिक र राजनीतिक गन्तव्य नै व्यक्तिवादी ढाँचामा उभिएको हुनाले समस्या पनि व्यक्तिवादी ढङ्गबाट समाधान हुन्छन् र प्रश्नहरू वर्जित हुनाले समाज शक्तिद्वारा शासित हुन्छ। सिद्धान्त त व्यक्तिवाद र लोकतन्त्र परस्पर विरोधी चरित्र हुन्। त्यसैले लोकतन्त्रमा देखिएको व्यक्तिवाद सधैँ अन्तर्विरोधमा पर्छ, आलोचनाको शिकार हुन्छ र समस्या समाधानमा बाधक हुन्छ, किनकि लोकतन्त्रमा प्रश्नहरू वर्जित हुन्नन्। सत्तालाई उत्तरदायी बनाउन नागरिक प्रश्न गर्न तत्पर रहिरहन्छ। लोकतन्त्रमा हुने राजनीतिक विवेचनाले स्वतन्त्रता, समानता र सत्ताको सन्तुलन खोज्छ। यिनै विषयमा सन्तुलन गर्न सकियो भने मात्र लोकतान्त्रिक सत्ताले समस्या समाधान गर्न सक्छ। तर यी तीनवटै अवयवमा सन्तुलन कायम गर्न अत्यन्तै अप्ठ्यारो हुन्छ, किनकि बहुलवादी समाजमा उल्लेखित तीनैवटा अवयवलाई प्रत्येक व्यक्तिले आफ्नो बुझाइ र धारणा अनुसार प्राथमिकतामा राख्छ। कुनै व्यक्तिका लागि स्वतन्त्रता प्रमुख कुरा हो भने समानता र सत्तालाई गौण प्राथमिकतामा राख्छ, जसले गर्दा समानता र सत्तालाई प्राथमिकतामा राख्ने समूहसँग उसको अन्तर्विरोध पर्छ। अर्कोतिर समानताका पक्षमा उभिँदा सत्ता र स्वतन्त्रताको क्षेत्र प्रभावित हुन्छ। अझ सत्तालाई मात्र प्राथमिकतामा राख्ने हो भने त स्वतन्त्रता र समानता खारेज हुन्छ। लोकतान्त्रिक व्यवस्थाको अहिलेको मूल समस्या यही हो।
किनकि दल र सत्ताले संवैधानिक रूपमा लोकतन्त्र अङ्गीकार गरे तापनि त्यसको अभिव्यक्ति लोकतान्त्रिक व्यवहार मार्फत हुन्छ। पद्धति र आचरण लोकतान्त्रिक छैन भने त्यहाँ लोकतन्त्र हुन्न। अहिले दल वा सत्तामा देखिने व्यक्तिवाद पद्धति र आचरणको अभावमा उत्पन्न भएको हो, जसले गर्दा लोकतन्त्रमा पनि दल र सत्ताको नेतृत्व व्यक्तिवादी र एकदमै अलोकतान्त्रिक देखिन्छ। परम्परागत अनुदार र लोकतान्त्रिक उदार सत्ताको मूल विभेद भनेको सामाजिक असमानताको अन्त्य हो। तर आज उदार लोकतान्त्रिक राज्यहरूको सामाजिक असमानता परम्परागत अनुदार राज्य प्रणालीमा भन्दा पनि चर्को छ। यो असमानताले नाममा लोकतान्त्रिक राज्य मानिए तापनि व्यवहारमा अनेक रूपमा निरङ्कुशता देखिन्छ। यसले राज्य र नागरिकको बीचमा चर्को द्वन्द्व सिर्जना गरेको छ। नेपाल पनि त्यसको अपवाद छैन। राजनीतिक विवेचनाको केन्द्रमा व्यक्तिवाद रहेको कारणले नेपालमा राजनीतिक दलको निर्माण पनि व्यक्तिवादी विधिद्वारा हुँदै आएको छ। हाम्रो राजनीतिक शास्त्रको विवेचनात्मक विधिलाई नउल्टाउँदासम्म दल र व्यवस्थाको निर्माण पनि उल्टो नै हुनेछ। लोकतन्त्रमा दल र सत्ताको मूलभूत संरचना निर्माण तलबाट अर्थात् इन्डक्टिभ विधिबाट गरिन्छ, तर यहाँ दल र सत्ताको निर्माण माथिबाट अर्थात् डिडक्टिभ विधिबाट हुँदै आएको छ। त्यसैले लोकतन्त्रको सिद्धान्त र व्यवहारमा आकाश जमिनको अन्तर देखिन्छ। राजनीतिक दल, राज्य संरचना र लोकतान्त्रिक संस्थाको विवेचना व्यक्तिवादमा आधारित नभएर व्यक्तिवादमा आधारित रहँदासम्म निर्माणको आधार पनि व्यक्तिवादी नै रहन्छ। निरङ्कुश र अनुदार राज्य प्रणाली बाँचेको आधारभूमिमा एकाएक लोकतन्त्र ल्याएर ठडाउन सकिँदैन। लोकतन्त्र बाँच्ने आधारभूमि भिन्दै हुन्छ र त्यसको निर्माण बिना उभिएको लोकतन्त्र निरङ्कुशताकै नयाँ संस्करण मात्र बन्न पुग्छ। लोकतन्त्रमा राजनीतिक दल, नेतृत्व, समाज व्यवस्था, आर्थिक संरचना आदि कैयौँ अवयव सङ्गतिपूर्ण रूपमा जोडिनुपर्छ। एउटा अवयवको विकासले मात्र लोकतन्त्रको ढाँचालाई अडाउन सक्दैन। जसरी एउटा मात्र पिलरले पुरै भवन धान्न सक्दैन, त्यसै गरी लोकतन्त्र पनि सबै आधारभूत पिलरहरूको अभावमा उभिन सक्दैन। अब राजनीतिक विवेचनाको आधार व्यक्तिवादलाई होइन, राजनीतिक एजेन्डालाई बनाउनुपर्छ। नत्र जोसुकै व्यक्ति राजनीतिमा आए पनि समस्याको समाधान हुँदैन। अत समस्याको सही पहिचान भए मात्र समाधान सम्भव हुन्छ। जब समस्याको सही पहिचान हुन्न तबसम्म कसरी समाधान गर्ने? लोकतन्त्रमा चाहिने आधारभूत सामाजिक अवस्था, सामाजिक चेतना र आर्थिक उत्पादन बिना हावामा ठोडिएको लोकतन्त्र व्यक्तिवाद र अनुदार हुनु स्वाभाविक हुन्छ। अबको राजनीतिक विवेचनाले अमुक दलका व्यक्ति र उनीहरूको नियतमा लोकतन्त्र खोजेर समय खेर नफालोस्, किनकि हाम्रो राजनीतिले पात्र होइन शास्त्र परिवर्तनको माग गरेको छ। नेपालमा निरङ्कुश राज्य र लोकतान्त्रिक राज्य व्यवस्थाको आधारभूत चरित्र अपरिवर्तनीय रहनु भनेको राजनीतिको संस्थागत विकास नहुनु हो। राजनीतिमा व्यक्तिवादको वर्चस्व कायम भइरहनु हो। व्यक्तिवादी चिन्तनधारामा आधारित रहेर गरिने लोकतन्त्रको अभ्यास बन्ने नयाँ दल र त्यसरी आउने नेताले आलोचना पचाउन सकेको देखिँदैन। त्यसैले हाम्रो कथित लोकतन्त्र निरङ्कुश तन्त्र जस्तै विरोध र आलोचनासँग डराउँछ, मिथ्या प्रशंसाको भोको हुन्छ, किनकि उसले लोकतन्त्र र आफैलाई संस्था, विधि र संरचनाभन्दा माथि राखेको हुन्छ। ठोकेर भन्न सकिन्छ हाम्रो लोकतन्त्रको संस्थागत विकासको बाधक समाजको व्यक्तिवाद, राजनीतिको व्यक्तिवाद तथा नेतृत्वको व्यक्तिवाद प्रमुख हो र व्यक्तिवादको प्रमुख विशेषता स्वेच्छाचारिता र अराजकता हो। आज राज्य र दलमा देखिएको व्यक्तिवादी स्वेच्छाचारिता र अराजकता त्यसैको प्रतिबिम्ब हो। नेपालमा अधिकांश साना ठुला राजनीतिक दलहरूमा कुनै एक व्यक्तिको स्वायत्तता र निरपेक्ष अधिकार सार्वभौम मान्यता जत्तिकै स्थापित छ। यही मान्यता दल हुँदै सत्तामा पुगेपछि अझ बढी जाङ्गिने मौका पाउँदै आएको छ। सामाजिक हितलाई आफ्नो निजी हितको अधीनस्थ राख्ने चरित्र व्यक्तिवादको विशेषता हो। अहिले राजनीतिक सत्तामा ठिक यही भइरहेछ। सत्तामा पुगेपछि नेतृत्वले लोकतन्त्रका नाममा अपनाउने अधिमानववादी सिद्धान्तले अन्ततः लोकतन्त्रलाई फाँसीवादी दिशातिर लैजान्छ र लोकतन्त्रले मृत्युवरण गर्छ। अझ डरलाग्दो कुरा त यो हो कि समाजको उल्लेख्य हिस्साले समेत यसलाई क्रमशः स्वीकार्दै जान्छ र स्वीकार्दै गइरहेको पनि छ। वास्तवमा यो ज्यादै डरलाग्दो कुरा हो। स्वयं व्यक्ति एउटा सामाजिक सम्बन्धको योग मात्र हो। सामाजिक सम्बन्धका विविध प्रक्रियाहरूमा सहभागी भएर आफ्नो विशिष्ट भूमिका निभाउँदै जाँदा व्यक्तित्व बन्छ। व्यक्तिले निर्माण गरेको यही व्यक्तित्व नै उसको आफ्नै विशिष्ट क्षेत्रको नेतृत्वदायी गुण हो। यो गुण प्रारङ्गिक अर्थात् अर्ग्यानिक भन्छ नि, त्यो अर्ग्यानिक हुनुपर्छ। यदि व्यक्तित्व अर्ग्यानिक भएन भने व्यक्तिको वास्तविक व्यक्तित्व, हामीले त्यसलाई योग्यता पनि भन्न सक्छौँ अर्को शब्दमा, त्यस्तो योग्यतालाई अतिरञ्जित मूल्याङ्कन गरेर एउटा कल्ट अर्थात् व्यक्ति पूजा निर्माण गर्नुपर्ने हुन्छ र विगतदेखि वर्तमानसम्मको हाम्रो समाज र राजनीतिको प्रमुख समस्या यही हो।
राजनीतिले व्यक्तिपूजक समाजको निर्माण गरिरहेको छ। अहिले फेरि भन्छु, राजनीतिले व्यक्तिपूजक समाजको निर्माण गरिरहेको छ र समाजले व्यक्तिवादी राजनीति र राजनीतिज्ञ, यसको कुलयोग व्यक्तिवादी दल, व्यक्तिवादी नेतृत्व र व्यक्तिवादी दलीय संरचना निर्माण गरिरहेको छ। हो, आज व्यक्तिवादको निर्लज्ज रूप वंशवाद अथवा प्रत्यक्ष रूपमा छैन, जो पहिला वंशवादको रूपमा देखा पर्थ्यो, तर राजनीतिमा यसको प्रतिछाया कतै लुकेको छैन। हरेक दलमा एउटा व्यक्तिवादी आसनमा बसेको नेताको निगाहमा दल चल्ने, सरकार तथा पार्टीका पद बाँडिने, निर्वाचनको टिकट वितरण हुने आदि निरङ्कुश नमुनाहरू नेपाली राजनीतिका मूल विशेषताहरू बनेका छन्। त्यसकारण व्यक्तिवादी विवेचनामा अड्किएको समाज र राजनीतिलाई विचार, इतिहास र एजेन्डासहित एउटा लोकतान्त्रिक विवेचनामा हिँडाउन आवश्यक छ। अरू सबै नचल्ने खोटा सिक्का हुन्, म मात्र एउटा चल्ने हजारको नोट हुँ भन्ने व्यक्तिवादी चिन्तनले बन्ने समाज र दलले डस्ने भनेको मुलुक र नागरिकलाई नै हो। मुलुक, समाज र राजनीतिलाई हेर्ने, व्याख्या गर्ने यस्तो व्यक्तिवादी विवेचनालाई विदा गरौँ र आजको यो कार्यक्रम पहिलो मेरो चाहिँ एपिसोडमा हाम्रो विवेचनाको अबको दिनहरूमा आउने विवेचना व्यक्तिवादी नहोस् भन्नका लागि मैले पहिलो चाहिँ यस श्रृङ्खलालाई व्यक्तिवादी विवेचनामा अड्किएको सामाजिक परिवेश, राजनीतिक परिवेशबाट चाहिँ यसलाई निकाल्न चाहेँ। हस्, धन्यवाद। मेरो च्यानल मुमाराम खनाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।